हेलो एभ्रिवान सबैजनालाई स्वागत छ मेरो यो भिडियोमा। त आजको भिडियोमा म 3वटा ग्याजेटको अनबक्सिङ गर्न गइरहेको छु जुन मैले दराजबाट पर्चेस गरेको थिएँ। त भिडियो ढिलो नगरिकन सुरु गरिहालौँ। फर्स्ट रुममा रहेको छ BOYA माइक्रोफोन। यस, मैले पनि BOYA माइक्रोफोन किनिसकेको छु। जसलाई थाहा छैन उहाँहरूलाई म भन्न चाहन्छु BOYA माइक भनेको एउटा माइक्रोफोन हो जुन म जस्तो बिगिनर युट्युबरले चलाउन सक्छ। तपाईँ पनि बिगिनर हुनुहुन्छ भने किन सक्नुहुनेछ। त यसभित्र चाहिँ यस्तो हुनेछ, यस्तो आएको छ। मैले चाहिँ अगाडि नै निकालिसकेको थिएँ, यसको बबल र्यापहरू पनि सबै निकालिसकेको छु किनकि म धैर्य धारण गर्न सकिनँ। मैले सबै निकालिहालेँ अनि यसलाई एसेम्बल पनि गरिहालेको छु। त तपाईँलाई फर्स्टमा आउँदाखेरि यो छुट्टै आएको हुन्छ, यो छुट्टै आएको हुन्छ। एउटा प्याकेटमा प्याक गरेको हुन्छ र यसमा ब्याट्री पनि बाहिर प्याक गरेको हुन्छ र यी ब्याट्री चाहिँ यसभित्र हाल्नुपर्ने हुनेछ। यसभित्र र यहाँ लेखेको हुन्छ स्मार्टफोन र क्यामेरा। स्मार्टफोनबाट रेकर्ड गरिरहेको छौँ भने स्मार्टफोनतिर स्विच हालिदिउँ र क्यामेराबाट गरिएको छ भने क्यामेरापट्टि स्विच हालिदियो। यसलाई अब जस्ताको तस्तै राखिदिउँ। त अहिले रेकर्ड गरिरहेको मैले भोइस विथआउट माइक हो। अब म यो माइक्रोफोनलाई कनेक्ट गर्नेछु अनि सुन्नुहोस् डिफ्रेन्ट माइक र विथआउट माइकको डिफ्रेन्ट। ओके, मैले यो जुन रेकर्ड गरिरहेको छु यो चाहिँ अब माइकसँग रेकर्ड गरिरहेको छु, माइक कनेक्ट गरेर। र अब यहाँ पछिको भिडियो सबै यो माइकले नै रेकर्ड गर्नेछ। यदि तपाईँलाई पनि किन्नु मन छ भने पर्चेज लिङ्क म डिस्क्रिप्सनमा दिनेछु या यो भिडियोमा रहेको QR कोड स्क्यान गरेर डाइरेक्ट दराज एपमा जान सक्नुहुनेछ। त अर्को मैले लिएको छु सामान, यसो बबल र्याप गरेको छ, निकालेको छैन। यो रहेको छ USB LED लाइट। 5वटा पिस रहेको छ। जो चाहिँ ल्यापटप युजर हुनुहुन्छ, ल्यापटप चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ यो एकदम फाइदाजनक हुनेछ। जब राति पनि काम गर्नुपर्ने हुन्छ त्यस बेला त्यो ल्यापटपमा कनेक्ट गरेर किबोर्डमा देख्नलाई सजिलो हुनेछ। ओके, म चाहिँ यसलाई खोलेर हेर्नेछु यसभित्र के चाहिँ रहेछ र कस्तो खालको LED युज गरिएको छ, कस्तो खालको तार युज गरिएको छ। यदि तपाईँहरू पनि यो LED लाइट किन्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क हुनेछ र QR कोड स्क्यान गरेर तपाईँ दराज एप वा वेबसाइटमा जान सक्नुहुनेछ। ओके, यसको मैले निकालिसकेको छु तर तार चुट्यो निकाल्दाखेरि। यसभित्र रहेको छ, हेर्न सक्नुहुन्छ SMD LED रहेको छ, व्हाइट कलरको हिट सिङसँग कनेक्ट भएको। यसलाई पनि म बाहिर निकाल्छु, राम्रोसँग हेर्न सक्नुहुन्छ। अब SMD LED युज भएको छ। अब यसलाई म यो ब्याट्रीलाई बाल्ने कोसिस गर्छु। यो 9 भोल्ट ब्याट्री तर यसको पावर कम छ, हेर्न सक्नुहुन्छ बलिरहेको छ। यसको LED लाइट
अरु प्रोजेक्टमा काम आउनेछ त्यसले यसलाई राख्छु यसभित्र अरु पनि छ के छ हेरौँ अब यो अर्को ग्याजेट पनि डेस्कटप वा ल्यापटप युजरका लागि धेरै फाइदाजनक हुनेछ यो रहेको छ हार्ड डिस्क केस यसले चाहिँ बेसिकली के काम गर्छ भन्दाखेरि जब हामीसँग एक्स्ट्रा हार्ड डिस्क हुन्छ त्यो हार्ड डिस्कलाई USB बाट कनेक्ट गर्न सजिलो हुनेछ त यो यस्तो छ यसमा हामी यो देख्न सक्छौं यसभित्र यो हार्ड डिस्क र USB केबल टु यो पिनमा त यो यसको रहेको छ यो सर्किट यो चाहिँ यो कनेक्ट हुनेछ र यसमा चाहिँ हार्ड डिस्क कनेक्ट हुनेछ यसमा चाहिँ कम्प्युटर डेस्कटप CPU को हार्ड डिस्क अड्दैन पस्दैन यसमा चाहिँ यो ल्यापटपको हार्ड डिस्क पस्छ यो सानो साइजको रहेको छ सिम्पली यसलाई यो र यो मिलाएर हाल्दियौ यो कनेक्ट भयो यस्तो गर्दियौ अनि यो रहेको छ यसमा अनि यसलाई यो हामी यसलाई यसरी कम्प्युटरमा कनेक्ट गर्न सक्छौं यसलाई म यता राख्दै छु डबल साइड टेप युज गरेर यो अगाडि चलाउँदाखेरि चाहिँ केही प्रब्लम आउन सक्छ म त्यसलाई कसरी फिक्स गर्ने म देखाउँछु र यसको स्पिड टेस्ट पनि गरेर देखाउने छु अगाडि विन्डोजमा थिच्नु र डिस्क म्यानेजरमा जानु डिस्क म्यानेजरमा जाँदाखेरि यो आको हुन्छ 1 र यसलाई कन्भर्ट इन्टु यो गर्नु र ओके गरिदिनु मेरोमा चाहिँ भइसकेको छ त्यसले त्यो देखाएको छैन त्यसपछि लोडिङ लिन्छ र लेटर दिनु नाम त्यसलाई अनि हुन्छ अब म यसको स्पिड टेस्ट गरेर देखाउने छु मसँग भएको सबभन्दा धेरै GB को फिल्म धेरै GB भन्दा 3 GB को फिल्म छ त्यसलाई म यो हार्ड डिस्कमा कपी गरेर देखाउने छु फिल्म चाहिँ स्पाइडरम्यान होमकमिङ हो मार्भलको फिल्म ओके मैले फिल्म भेटाएँ मैले यसको हेर्न सक्नुहुन्छ GB अनि यसलाई म कपी गर्छु यसलाई मैले स्पिड फरवर्ड केही गरेको छैन गर्दिन त सुरु गरौँ यसको पनि लिंक डिस्क्रिप्सनमा दिनेछु र QR कोड स्क्यान गर्नु होला देख्नुभयो तपाईहरुले यसको स्पिड यति फास्ट छ ठिकै छ हामी नर्मल मान्छेको लागि यति स्पिड ठिकै छ आजको भिडियो यति नै
यदि मन पर्यो भने लाइक शेयर कमेन्ट गरिदिनु होला। भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, ह्याभ अ नाइस डे।